नमस्ते सबैजनालाई। मार्टिन चौतारीको नियमित मङ्गलबारे डिजिटल छलफल श्रृङ्खलामा यहाँहरू सबैजनालाई स्वागत छ। आजको छलफलको विषय नेपालमा कोभिड-19 महामारीसँग सम्बन्धित घटनाको विश्लेषणमाथि रहेको छ। यो कार्यक्रम मार्टिन चौतारी, डेमोक्रेसी रिसोर्स सेन्टर नेपाल DRCN र शान्तिका लागि साझा अभियान कोक्यापको सहकार्यमा भएको हो। आजको छलफल डेमोक्रेसी रिसोर्स सेन्टर नेपाल र कोक्यापले हालसालै प्रकाशित गरेको नेपालमा कोभिड-19 महामारीसँग सम्बन्धित घटनाको विश्लेषण प्रतिवेदनमा आधारित छ। यो अनुसन्धान प्रतिवेदन यहाँहरूले DRCN र कोक्यापको वेबसाइटमा पाउन सक्नुहुनेछ। आज हामीसँग दुईजना वक्ता हुनुहुन्छ। पहिलो वक्ता हुनुहुन्छ अर्पणा श्रेष्ठ। उहाँ शान्तिका लागि साझा अभियान कोक्यापका कार्यक्रम अधिकृत हुनुहुन्छ। अर्को वक्ता हुनुहुन्छ शोभित सुवेदी। उहाँ डेमोक्रेसी रिसोर्स सेन्टर नेपाल DRCN का अनुसन्धान अधिकृत हुनुहुन्छ। आजको हाम्रो कार्यक्रम दुई चरणमा हुनेछ। पहिलो चरणमा वक्ताहरूले आफ्नो प्रस्तुति 20-20 मिनेटभित्र राख्नुहुनेछ र दोस्रो चरणमा हामी खुला छलफल तथा प्रश्न उत्तर लिनेछौँ। त्यो चरणमा प्रश्न उत्तर र खुला छलफल हुनेछ। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि यही आउने डिसेम्बर 27 अर्थात् डिसेम्बर 27 मा ल्याङ्ग्वेज एजुकेसन एन्ड द नेपाली नेसन किताबमाथि उमा प्रधानजीले बोल्दै हुनुहुन्छ। यो कार्यक्रममा पनि यहाँहरू सहभागी हुन सक्नुहुनेछ। यो कार्यक्रम अनलाइन र फेसबुक लाइभ दुवैबाट सञ्चालन भइरहेको छ। यदि कार्यक्रमको दौरानमा कुनै प्राविधिक कठिनाइहरू आएको खण्डमा हामी त्यसलाई सकेसम्म चाँडो समाधान गर्ने कोसिस गर्नेछौँ। त्यो समयमा यहाँहरूले धैर्य धारण गरिदिनु होला। हामीले वक्ताहरूलाई 20-20 मिनेटको समय छुट्याएका छौँ। यहाँहरूले आफ्नो प्रस्तुति 20-20 मिनेटभित्र सकिदिनु होला। सुरुमा अर्पणा श्रेष्ठजी बोल्नुहुन्छ। अर्पणाजी सुरु गर्नु। सबैजनालाई नमस्ते। म अर्पणा श्रेष्ठ। म चाहिँ कोक्याप अन्तर्गतको नेपाल मोनिटर परियोजनामा काम गर्छु। अनि नेपाल मोनिटरले चाहिँ हामीले चाहिँ तथ्याङ्क सङ्कलन गर्छौँ हैन। तथ्याङ्क कस्तो विषयमा त भन्दाखेरि मानव अधिकार उल्लङ्घनका घटनाहरू, सुरक्षा सम्बन्धी घटनाहरू, लैङ्गिक हिंसाका घटनाहरू अनि प्रदर्शनहरू पनि हामीले रेकर्ड गर्छौँ। अनि त्यही सङ्कलन गरेको आधारमा चाहिँ मेरो प्रेजेन्टेसन चाहिँ त्यसमै बेस छ। मेरो चाहिँ प्रेजेन्टेसन इङ्ग्लिसमा भए पनि मैले चाहिँ नेपालीमा त्यसलाई प्रस्ताउने प्रयास गर्नेछु। यो मैले यहाँ चाहिँ डेटा अलिकति प्रेजेन्ट गर्न खोजेको छु। एनालिसिसको पार्टमा चाहिँ विश्लेषण चाहिँ हाम्रो शोभितजीले अझ राम्ररी गर्न सक्नु होला हैन। कोभिडको कुरा गर्दाखेरि चाहिँ अब धेरै महिना भइसक्यो हामीले कोभिड भनेर कुरा गरिरहेको। फेब्रुअरी 15 2020 मा पहिलो केस नेपालमा देखिएको थियो र त्यस्तै मार्च 24 मा देखि चाहिँ देशव्यापी रूपमा नै लकडाउन गरिएको थियो। त्यसलाई चाहिँ जुलाई 21 मा चाहिँ केही रेस्ट्रिक्सनका साथ चाहिँ त्यो अलिक खुकुलो चाहिँ लकडाउनलाई अलिक खुकुलो पारिएको थियो। अब त्यसपछि चाहिँ फेरि निषेधाज्ञाहरू चाहिँ जारी भए हैन। निषेधाज्ञाहरू काठमाडौँ उपत्यकामा अगस्त 18 मा जारी भयो। अनि त्यस्तै गरी विभिन्न जिल्लाहरूमा चाहिँ छुट्टा छुट्टै निषेधाज्ञाहरू चाहिँ जारी भएको हो। अनि अहिले चाहिँ हामीले कोरोना भाइरसको अपडेटहरू हेर्दाखेरि सुरुको दिनमा त अलि धेरै छिनछिनमा प्रत्येक दिन अपडेटहरू पनि हेर्ने गरेका थियौँ। अहिले चाहिँ इन्सिडेन्ट हेर्ने हो कि एक्टिभ केस हेर्ने हो भने चाहिँ 10,000 को हाराहारीमा रहेछ। अब त्यो चाहिँ सायद टेस्टिङ कम भएको हुनाले पनि हुन सक्छ। अब कोभिडसँग सम्बन्धित घटनाको अनुगमन गर्दाखेरि चाहिँ हामीले सबैभन्दा धेरै घटना चाहिँ प्रदेश नम्बर 2 मा भएको देख्यौँ हैन। अनि त्यसपछि चाहिँ बागमती प्रदेशमा चाहिँ त्यसपछि सबैभन्दा धेरै देखिएको छ। यहाँ चाहिँ सबैभन्दा कम घटना देखिएको चाहिँ कर्णाली र गण्डकी प्रदेशहरूमा चाहिँ तुलनात्मक रूपमा चाहिँ घटनाहरूको सङ्ख्या चाहिँ कम रहेको पाइयो। अनि हामीले यो घटनाको अनुगमन गर्दै गर्दाखेरि चाहिँ अब मेमा
सबैभन्दा धेरै घटनाहरू भएका थिए हैन, घटेका थिए। अहिले चाहिँ यो पछिल्लो समयमा चाहिँ कोरोना सम्बन्धित घटनाहरूको सङ्ख्यामा चाहिँ कमी आएको छ। डिसेम्बरको अहिले हालसम्मको हामीले कलेक्ट गरेको डेटामा हेर्ने हो भने चाहिँ जम्मा 12 वटा चाहिँ कोभिड सम्बन्धित घटनाहरू छन्। अनि त्यसमै घटनाको प्रवृत्ति हेर्ने हो भने घटनाको प्रवृत्तिमा सबैभन्दा धेरै चाहिँ प्रदर्शन रह्यो हैन। अनि केही झडपहरू पनि भए। अब झडपहरू भन्नाले कि हाट बजार लगाउने क्रममा त्यहाँ झडपहरू भएको पाइयो, राहत वितरणको क्रममा झडप भएको पाइयो। अनि प्रहरीद्वारा चाहिँ लकडाउन उल्लङ्घन गरेको आधारमा उल्लङ्घन गरेको भनेर चाहिँ लाठीचार्जहरू पनि भएको हामीले चाहिँ घटनाहरू त्यस्तो रेकर्ड गरेका छौँ। अनि तपाईले यहाँ चाहिँ एरेस्ट पनि देख्न सक्नुहुन्छ। एरेस्ट चाहिँ सुरुमा चाहिँ गलत इन्फर्मेसन दिएको, गलत जानकारी दिएको आधारमा फेसबुकमा सामाजिक सञ्जालहरूमा चाहिँ स्टेटस लेखेको आधारमा पनि केही व्यक्ति चाहिँ पक्राउ पर्नु भएको थियो। अनि अर्को भनेको चाहिँ गाउँघरमा छिर्न नदिने, काठमाडौँबाट आएको भन्नाले वा विदेशबाट आएको भनेर चाहिँ त्यो विभेद भएको। अनि घरबाट चाहिँ घरबेटीले स्वास्थ्यकर्मीहरूलाई अन्त कोठा खोज्नु भन्ने खालको त्यस्तो खालको घटनाहरू पनि आएको पायौँ। अनि अर्को चाहिँ कालोबजारी को घटनाहरू छन्। अनि त्यसपछि कर्फ्यू भनेर यहाँ चाहिँ कर्फ्यू छ। कर्फ्यू भनेको चाहिँ निषेधाज्ञालाई हामीले कर्फ्यूभित्र राखेका हौँ हैन। हाम्रो कोडिङको ल्याङ्ग्वेजमा चाहिँ कर्फ्यू र निषेधाज्ञा एउटैमा पर्ने भएको चाहिँ त्यो देखिएको हो। अनि प्रदर्शनहरू चाहिँ अब केही अहिंसात्मक भए, कुनैमा चाहिँ झडपहरू भएको हुनाले चाहिँ त्यो भाइलेन्ट प्रोटेस्टमा हुन गयो। अनि हामीले चाहिँ यो कोभिड सम्बन्धित घटनाहरूलाई चाहिँ हाम्रो पहिलाको कोडिङ सिस्टममा चाहिँ अलिकति नअट्ने भएर चाहिँ हामीले नयाँ क्याटेगोरीहरू थपेका थियौँ। त्यो क्याटेगोरीहरूमा चाहिँ लकडाउन इन्फोर्समेन्ट भन्ने एउटा रह्यो। त्यो चाहिँ लकडाउन सम्बन्धित सबै घटनाहरू, लकडाउन निषेधाज्ञा जारी भएकोदेखि लिएर अनि के लकडाउन उल्लङ्घन गरेको भनेर चाहिँ त्यस्तो घटनाहरूमा प्रहरीद्वारा बल प्रयोग भएको घटनाहरू पनि लकडाउन इन्फोर्समेन्टभित्र नै राखेका छौँ। अनि अर्को चाहिँ क्वारेन्टाइन व्यवस्थापनको घटनाहरू छ हैन। अब क्वारेन्टाइन राम्रो भएन भन्नेदेखि लिएर क्वारेन्टाइन बनाउन पाइँदैन कि बस्ती नजिकै बनाउन पाइँदैन भन्ने खालको प्रदर्शनहरू पनि भए। अनि अर्को चाहिँ सरकारी राहत माग गरेर हुने प्रदर्शनहरू तिनीहरू पनि हामीले रेकर्ड गर्यौं। अनि कालोबजारी अनि अब रिसेन्ट टाइममा चाहिँ पीसीआर टेस्टको लागि हस्पिटलले अलि धेरै शुल्क असुलेको भन्ने खालको त्यस्तो खालको घटनाहरू पनि हामीले रेकर्ड गर्यौं। अनि अर्को चाहिँ विभेद कि स्वास्थ्यकर्मीहरूलाई अनि एम्बुलेन्स चालकहरूलाई अनि विदेशबाट फर्किनु भएको अनि अब जस्तै भारतबाट आउनु हुनेहरूलाई चाहिँ त्यो स्थानीयहरूले विभेद गरेको त्यस्तो घटनाहरू रेकर्ड गर्यौं। अनि अर्को भनेको चाहिँ स्वास्थ्य सम्बन्धी व्यवस्थापन चाहिँ राम्रो भएन। कतै चाहिँ कोरोना हस्पिटल बनाउन पाइँदैन भन्ने खालको प्रदर्शन भयो भने कतै चाहिँ हेल्थ सर्भिसेसहरू राम्रो भएन भन्ने खालको इन्सिडेन्टहरू पनि भयो थियो। अनि हामीले चाहिँ अब त्यसको इन्सिडेन्टको ब्रेकडाउन हेर्ने हो भने सबैभन्दा धेरै चाहिँ लकडाउन सम्बन्धित घटनाहरू नै धेरै घटेको पायौँ। अनि राहत माग गर्दै राहत सम्बन्धी घटनाहरू पनि 16% रहेको छ। हामीले चाहिँ हालसम्म सङ्कलन गरेको भनेको चाहिँ 552 वटा घटनाहरू रहेका छन् कोभिड सम्बन्धित। अनि त्यसमा चाहिँ प्रेजुडिस एन्ड डिस्क्रिमिनेसन चाहिँ 11% देखियो भने अर्को हेल्थ केयर म्यानेजमेन्टमा चाहिँ 19% देखियो। अब यसमा चाहिँ अलिकति ओभरल्याप पनि हुन गएको छ। अब बिचमा चाहिँ इनफ इज इनफ क्याम्पेनको प्रदर्शनहरू धेरै हुँदै गर्दाखेरि चाहिँ उहाँहरूको मागहरू विभिन्न मागहरू थियो हैन। हेल्थ केयर म्यानेजमेन्टको पनि राम्रो व्यवस्था हुनु पर्यो भन्ने त्यो पनि माग रह्यो। पीसीआर टेस्टिङ गर्नुपर्ने भन्ने माग रह्यो। अनि विभिन्न मागहरू हुँदै गर्दाखेरि चाहिँ हामीले त्यो अलिकति स्लाइट ओभरल्याप पनि यिनीहरूमा रहेको छ। अनि हामीले कोभिड-19 सम्बन्धित अब घटनाहरू सङ्कलन गर्ने काम त गर्यौं। त्यसबाहेक पनि हामीले चाहिँ बाइविकली रिपोर्ट भनेर चाहिँ 2 हप्ताको अन्तरालमा चाहिँ रिपोर्टहरू निकाल्यौं। 12 वटा प्रकाशन भएको छ अहिलेसम्म चाहिँ मेदेखि अक्टोबर सम्म गरेर।
पहिलो रिपोर्टमा चाहिँ 50वटा घटना थियो भने चाहिँ अहिले चाहिँ घटेर यो डिसेम्बर महिनामा चाहिँ जम्मा 12वटा मात्र घटना घटे। अनि मैले अघि पनि मेन्सन चाहिँ गरिसकेको छु हैन। अब हाम्रो कोडिङ सिस्टममा चाहिँ यो कोरोना सम्बन्धी घटनाहरू चाहिँ कतै पनि नउटाउने भएर हामीले ट्याग कोभिड-19 ट्याग र अनि कोभिड-19 को लागि चाहिँ त्यसको कजहरू चाहिँ थप गरेका थियौँ। अनि त्यसपछि चाहिँ अर्को हाम्रो एडिसन भनेको चाहिँ कोभिड-19 ड्यासबोर्ड भनेर चाहिँ हाम्रो वेबसाइटमा नयाँ ड्यासबोर्ड छ। नेपाल मोनिटर/कोभिड गर्नुभयो भने चाहिँ कोरोना भाइरससँग सम्बन्धित घटनाहरूको चाहिँ कम्पाइल गरेर म्याप सहित तपाईहरुले देख्न सक्नुहुन्छ। अनि यस बाहेक मेरो अर्को एउटा चाहिँ सानो टेम्पोरल हिट म्याप एउटा छ। टाइममा त भर्खर 10 मिनेट भएको रहेछ। एकैछिन है म शिफ्ट गर्दैछु। यो चाहिँ कुन महिना कति घटना घट्यो र कता कता घट्यो भन्ने खालको चाहिँ यो म्यापमा मैले देखाउने प्रयास गरेको छु। सुरुको कुरा गर्ने हो भने चाहिँ फेब्रुअरीमा चाहिँ तल तपाईले टाइमलाइन हेर्न सक्नुहुन्छ हैन। टाइमलाइनमा चाहिँ फेब्रुअरीमा जम्मा 2टा घटना रेकर्ड भएको छ। त्यो भनेको चाहिँ भक्तपुरमा चाहिँ क्वारेन्टाइन निर्माण गर्ने भन्ने निर्णय पछि चाहिँ भएको प्रोटेस्टहरू हो। यहाँ चाहिँ निर्माण गर्न दिँदैनौँ भन्ने खालको एउटा चाहिँ नगरकोटमा हो के अरे, अनि अर्को चाहिँ भक्तपुर भित्रै हो। अनि त्यसपछि चाहिँ यहाँ पछिको महिनाहरूमा हेर्दै जानुभयो भने चाहिँ घटनाहरू बढी देखिँदै हुँदै 19वटा यता अप्रिलमा हुँदाखेरि चाहिँ एक दिनमा नै धेरै इन्सिडेन्टहरू घट्यो हैन। त्यो भनेको चाहिँ अब लकडाउन हुँदै गर्दाखेरि राहत माग हुन थाल्यो। अनि त्यसपछि के लकडाउन उल्लङ्घनका घटनाहरू पनि हुन थाल्यो। अनि विशेष गरी चाहिँ टोल छिमेकमा चाहिँ अलिकति विभेदको घटनाहरू पनि भयो। कतै कोरोना संक्रमितको घरमा कालो ब्यानरदेखि लिएर अनि नर्सहरूलाई स्वास्थ्यकर्मीहरूलाई चाहिँ घरबेटीबाट भएको त्यो कोठा छोड्न लगाइने खालको इन्सिडेन्टदेखि लिएर तिनीहरू पनि भए। म अहिले म्याप यो प्ले गर्छु। इन्टरनेट कतिको स्टेबल छ मेरो। बिस्तारै अब इन्सिडेन्टहरू चाहिँ स्प्रेड भएको देखिन्छ। यो प्रत्येक रेड डट भनेको चाहिँ एउटा घटना हो। अनि धेरै हुँदाखेरि चाहिँ एकैचोटि बलेको जस्तो देखिएको हो। यो अक्टोबर पछाडि चाहिँ घटनाहरूमा चाहिँ उल्लेखनीय कमी आएको चाहिँ हामीले देख्न सक्छौँ हैन। लकडाउन खुकुलो भए लगतै निषेधाज्ञाहरू चाहिँ खुकुलो पारिए लगतै चाहिँ घटनाहरूमा चाहिँ कमी आएको हो। यहाँनिर चाहिँ हामीले पिक पोइन्ट चाहिँ अप्रिलमा र जुन जुलाई अगस्ततिर पनि हामीले धेरै देख्न सक्छौँ। जुन जुलाईमा चाहिँ इनफ क्याम्पेनको अभियानकर्ताले सत्याग्रह गर्नुभए लगतै चाहिँ देशव्यापी प्रदर्शनहरू भएको हो। अनि त्यस्तै गरी अब बालुवाटारको घटना, बालुवाटारमा चाहिँ इनफ क्याम्पेन अन्तर्गतको प्रदर्शनमा चाहिँ प्रहरीले बल प्रयोग गरेपछि चाहिँ त्यसले चाहिँ देशव्यापी रूपमै प्रदर्शनहरू चाहिँ निम्त्याएको हो हैन। अनि बिचमा चाहिँ अब राहत माग गर्दै अब जस्तै नाई समुदायबाट चाहिँ
व्यवसाय सञ्चालन गर्न पाउनु पर्यो वा सरकारबाट चाहिँ राहत प्राप्त हुनु पर्यो भन्ने खालको त्यस्तो प्रदर्शनहरू पनि भयो। अब सिभिल मलको व्यवसायीहरूले चाहिँ ब्याङ्कबाट चाहिँ सहुलियत, ब्याङ्कबाट ऋणमा सहुलियत हुनु पर्यो भन्ने खालको त्यस्तो खालको प्रदर्शनहरू पनि थुप्रै भएका थिए। अहिले चाहिँ लगभग हाम्रो इन्सिडेन्टहरू हेर्दाखेरि चाहिँ नयाँ घटनाहरू हेर्दाखेरि चाहिँ कोरोना भाइरसको घटनाहरूमा चाहिँ त्यति धेरै देखिँदैन। अहिले चाहिँ शिफ्ट भएर चाहिँ घटनाहरू प्रदेश 2 र प्रदेश 5 मा चाहिँ बोर्डर खोल्नु पर्यो, नेपाल इन्डियाको सीमानाका चाहिँ सुचारू गर्नु पर्यो भन्ने खालको त्यस्तो प्रदर्शनहरू चाहिँ आइरहेका छन्। अनि अर्को भनेको चाहिँ स्कुल फीहरूको पनि प्रदर्शनहरू केही कतै चाहिँ आइरहेको छ हैन। ठाउँमा चाहिँ स्कुल टिचरले चाहिँ तलब पाइएन भनेर प्रदर्शन गर्नुभएको छ भने चाहिँ कतै चाहिँ स्कुलको विद्यार्थीको चाहिँ अभिभावकले चाहिँ स्कुलले यस्तो अवस्थामा पनि चर्को शुल्क असुल्यो भन्ने खालको त्यस्तो खालको पनि प्रदर्शनहरू रहेको छ। अनि यो इनफ क्याम्पेनलाई 2-3 चोटि मेन्सन चाहिँ गरिसके। त्यो सुरुमा चाहिँ इनफ इज इनफ क्याम्पेनको अभियानकर्ताहरूले चाहिँ आफ्नो सत्याग्रह चाहिँ सुरुको एउटा एग्रिमेन्ट पछि चाहिँ अन्त्य गर्नुभएको थियो। तर त्यो एग्रिमेन्टहरू चाहिँ सरकारले त्यसमा काम गरेन भनेर चाहिँ फेरि सुचारू गरेको दुई फेजमा चाहिँ त्यो घटना हामीले रेकर्ड गरेका छौँ। म टाइमभन्दा अलि अगाडि नै छु जस्तो लाग्यो, तर मेरो प्रेजेन्टेसन चाहिँ यति नै हो। केही क्वेसन्सहरू छ भने चाहिँ पछि म यतै अवेलेबल हुन्छु। हुन्छ, धन्यवाद अर्पणाजीलाई। तपाईँले 13 मिनटमा आफ्नो प्रस्तुति सकाउनु भयो। बाँकी अब अहिले खुला छलफल गर्नेछौँ। अब शोभितजीको पालो। धन्यवाद अर्पणाजी प्रेजेन्टेसन गर्नुभएकोमा। अब चाहिँ म यो घटनाहरूसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा विश्लेषण गर्न गइरहेको छु। त्यस अन्तर्गत चाहिँ विशेष गरी नेपालमा चाहिँ कोभिड-19 को महामारीसँग सम्बन्धित घटनाहरूको विश्लेषण भन्दाखेरि हामीलाई कोभिड-19 को समयमा के भयो, सरकारबाट के भयो, जनताहरूबाट के भयो भन्ने लगभग सबैलाई नै थाहा भएकै कुरा हो। तर पनि हामीले त्यो समय जुन हामीले 8 महिनाको समय लिएका छौँ, फेब्रुअरीदेखि सेप्टेम्बरसम्मको समय, त्यो समयमा चाहिँ कस्ता प्रकृतिका घटनाहरू भए भन्ने विषयले महामारीको समयमा कस्तो पूर्व तयारी गर्नु पर्दो रहेछ, अथवा क्राइसिसको समयमा सरकारबाट अथवा स्थानीय सरकारबाट, सङ्घीय सरकारबाट कस्तो खालको तयारी हुनु पर्दो रहेछ भन्ने एउटा आइडिया पनि हुन्छ। र त्यो समयलाई कसरी हेर्ने त, कस्तो मुद्दाहरू महत्त्वपूर्ण हुँदा रहेछन् भन्ने विषयको बारेमा पनि हामीलाई जानकारी हुन्छ भन्ने एउटा उद्देश्य पनि रहेको छ। यससँगै म आफ्नो प्रेजेन्टेसन सुरु गर्न चाहन्छु। सुरुमा चाहिँ अघि अर्पणाजीले घटनाक्रमको बारेमा भनिसक्नु भयो। घटनाक्रमबाट चाहिँ हामीले 2-3टा कुराहरू चाहिँ थाहा पाउन सक्छौँ। एउटा चाहिँ सुरुवातमा जस्तो फेब्रुअरी र मार्चमा चाहिँ हामीलाई थाहा थियो कि कोभिड-19 आउँछ भन्ने, तर आइसकेको थिएन। 1-2टा केसहरू देखिएको थियो, सायद त्यो परीक्षण कम भएको भएर होला, अथवा धेरै नागरिकहरू फर्किन नसकेको भएर पनि होला। तर त्यति बेलासम्म पनि र अहिले पनि हामीलाई के थाहा छ भने महामारी अर्थतन्त्र र समाजबीच कस्तो सम्बन्ध छ अथवा कस्तो सम्बन्ध हुनुपर्छ, त्यस्तो समयमा अर्थतन्त्र कसरी चलायमान राख्ने अथवा समाजमा लकडाउन गर्ने कि नगर्ने भन्ने विषयमा एउटा सहमति बनिसकेको अवस्था भने छैन। तर पनि त्यो समयमै पनि फेब्रुअरी मार्चकै समयमा पनि एउटा टेम्प्लेट भने हामीसँग थियो। जस्तो चीनले सक्सेसफुल्ली कन्टेन गरिसकेको थियो, इटालीमा बढिरहेको थियो, र 1-2टा इक्जाम्पल हामीलाई थाहा थियो। त्यसमा चाहिँ सुरुमा लकडाउन गर्ने र जनस्वास्थ्यको कार्यक्रमहरूलाई अगाडि बढाउने, त्यो भनेको परीक्षण गर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने, त्यो खालको हुनुपर्छ भन्ने एउटा टेम्प्लेट चाहिँ लगभग थाहा भइसकेको अवस्थामा चाहिँ महामारी सुरु भयो र लकडाउन पनि सुरु भयो। जस्तो अनि हामीले घटनाक्रम हेऱ्यौँ भने जति बेला लकडाउन भयो त्यति बेला अवश्य नै
कन्फ्लिक्टका अथवा द्वन्द्वका घटनाहरू बढी देखिन्छन्। जस्तो हामीले यो प्रेजेन्टेसनमा हेऱ्यौँ भने पनि 24 मार्चसम्म हामीले त्यति घटना देख्दैनौँ, त्यसपछि चाहिँ हिंसात्मक र हिंसारहित घटनाहरू बढेका छन्। तर यो लकडाउन पनि कस्तो तरिकाले लागू गरियो भन्दाखेरि सङ्घ सरकारको उर्दी भन्छ कि के भन्छ, सङ्घ सरकारले कुनै निर्णय गर्यो भने 1-2 दिनसम्म एकदमै कडा गर्ने, अनि त्यसपछि फेरि खुकुलो पार्ने, अथवा अलि धेरै मुभमेन्ट बढेको अथवा कन्फ्लिक्ट बढी देखियो भने एउटा डिसिजन लिने अनि पछि फेरि त्यो डिसिजन हटाउने। जस्तो 22 जुलाईसम्म हामीले पूर्ण रूपमा लकडाउन हटाइएको भिडभाड हुने स्थल बाहेक भनिए पनि त्योभन्दा अगाडि केही खुकुलो भइसकेको थियो। जस्तो जुन 15मा लकडाउन खुकुलो पार्न थालिएको थियो र यो जुन र जुलाईको महिना चाहिँ ठ्याक्क जुनको पछाडिको महिना र जुलाईको पछाडिको महिना चाहिँ हामीले त्यो कुरा देख्न सक्छौँ। के देख्न सक्छौँ भन्दाखेरि लकडाउन हटायो भने चाहिँ यो कन्फ्लिक्टहरू आफै आफ घट्दै जाने देखिन्छ। अब त्यसबाट प्रोटेस्ट पनि हट्ने, त्यसपछि लकडाउन उल्लङ्घन गर्ने मान्छेहरूको केस पनि हट्ने, त्यो भयो भने पुलिसको कारबाही पनि घट्ने भयो। तर हामीले फेरि देख्न सक्छौँ यो 50वटा जति जिल्ला र हामीलाई थाहा भएसम्म 40वटा जिल्ला चाहिँ त्यो कुनै एउटा न्युजले रेकर्ड गरेको छ, त्यति जिल्लाहरूले चाहिँ पूर्ण फेरि लकडाउन इन्फोर्स गरेको थियो अगस्त महिनामा। तर त्यही बेलामा फेरि यो हिंसारहित घटनाहरू चाहिँ फेरि बढ्न थालेको देखिन्छ त्यो समयमा। अब घटनाक्रमको कुरा गर्दाखेरि अघि भनिहालेँ, प्राइमरी वे अफ गभर्मेन्टको रेस्पोन्स भनेको लकडाउन लागू गर्नेमा केन्द्रित थियो। त्यो अनुसारको जुन एक्सपेक्टेसन थियो पब्लिक हेल्थ रेस्पोन्स अथवा राहतको रेस्पोन्सहरू त्यो चाहिँ भएको देखिँदैन। त्यो हाम्रो अन्य DRCN को अन्य अध्ययनमा पनि पाउन सक्नुहुन्छ त्यस विषयमा। अर्को चाहिँ यो प्रादेशिक र क्षेत्रीय प्रवृत्ति हेर्ने हो भने अर्पणाजीले अघि भन्नुभएको जस्तो प्रदेश 2 र 3मा बागमतीमा अलि धेरै देखिन्छ। अनि यो कम्पोजिसन हेर्ने हो भने चाहिँ प्रदेश 2मा चाहिँ भाइलेन्ट घटनाहरू अथवा हिंसात्मक घटनाहरू तुलनात्मक रूपमा धेरै देखिन्छ र कर्णालीमा पनि थोरै घटनाहरू भए पनि देखिन्छ। अनि यो पपुलेसनले कन्ट्रोल गर्ने हो भने सायद प्रदेश 2 र बागमतीको पपुलेसन धेरै भएर पनि होला, तर प्रदेश 1 को पनि एक हदसम्म लगभग उस्तै खालको पपुलेसन भएको भएर हामीले प्रदेश 2 र बागमतीमा चाहिँ पपुलेसनले कन्ट्रोल गर्दाखेरि पनि धेरै घटना भएको तुलनात्मक रूपमा देख्न सक्छौँ। त्यसपछि यो घटनाहरू कुन विषयवस्तुसँग सम्बन्धित छ भन्ने कुरा अर्पणाजीले अघि हिन्ट गरिसक्नु भएको छ। एउटा चाहिँ हामीले अब यो सरकारी व्यवस्थापनको बारेमा कुरा गरिरहेछौँ। यहाँ सरकार मात्रै भएछ, सरकारी व्यवस्थापन अथवा अव्यवस्थापनको विरुद्धमा भएको धेरै देखिन्छ। जस्तै पूर्वाग्रह र विभेद भइहाल्यो। यो हरेक विशेष वस्तुको केही केसहरू, केही महत्त्वपूर्ण केसहरू र त्यसले के इम्प्लाइ गर्छ भन्ने कुरा चाहिँ म अब डिस्कस गर्न गइरहेको छु। त्यस अन्तर्गत चाहिँ सुरुमा सरकारी व्यवस्थापनको सम्बन्धमा स्थानीय सरकारलाई चाहिँ जति बेला क्वारेन्टिन निर्माण र व्यवस्थापनको जिम्मेवारी दियो त्यति बेला भारतमा रहेका नेपाली नागरिकहरू नेपालमा फर्किने लहरै चलेको थियो। सो अनुसार स्थानीय सरकार एकदम क्राइसिसको बेलामा एकदमै अगाडि आउनु पर्यो, उसले एउटा ठुलो रेस्पोन्सिबिलिटी लिनुपर्ने भयो। अनि त्यो अवस्थामा सुरुका घटनाहरू, यो सरकारी व्यवस्थापन भएन भन्ने सुरुका घटनाहरू स्थानीय तह केन्द्रित छन् र विशेष गरी स्थानीय जनप्रतिनिधि र कर्मचारीको विरुद्ध केन्द्रित थिए। जस्तो दैलेखको एक पालिकामा त्यहाँको क्वारेन्टिनमा बसिरहेको मान्छेहरूले खाना भएन भनेर आन्दोलन गरेको केसहरू, त्यस्तो छिटफुट केसेसहरू जहाँ व्यवस्थापन राम्रो छैन त्यहाँ त्यो आन्दोलन भएको छ। तर बिस्तारै जब काठमाडौँका युवाहरूले आन्दोलन अथवा सत्याग्रह गर्न थाले त्यसपछि त्यसले देशभरि नै एउटा वेभ ल्यायो। लकडाउनको समयमा पनि मानिसहरू बाटोमा आएर सरकारी अव्यवस्थापन अथवा सरकारी व्यवस्थापन प्रभावकारी भएन भनेर आन्दोलन गर्न थाले। अब उनीहरूको विशेष माग चाहिँ के थियो भन्दाखेरि PCR टेस्ट, क्वारेन्टिन र आइसोलेसन उचित व्यवस्थापन हुनु पर्यो भन्ने उनीहरूको सुरुको माग थियो। यसरी सरकारी अव्यवस्थापनको विरुद्धमा चाहिँ सबैभन्दा धेरै घटनाहरू घटेको देखिन्छ। यसले के देखाउँछ भन्दाखेरि एकातिर सरकारको व्यवस्थापन भएन भन्ने कुरा भयो, अर्कोतिर चाहिँ जनताहरूमा त्यो व्यवस्थापन प्रति
चित्त नबुझ्नु र त्यो चित्त नबुझे यस्तो क्रिटिकल जङ्क्चरमा पनि, यस्तो क्रिटिकल समयमा पनि जति बेला बाहिर निस्किँदा आफ्नो ज्यानलाई झन् धेरै हानि हुन सक्छ, त्यस्तो बेलामा पनि उनीहरू बाहिर आउनुले सरकारको पब्लिक हेल्थ रेस्पोन्स प्रति र सरकारप्रति नै एउटा लेभलको वितृष्णा चाहिँ सुरुको कोभिड-19 को सुरुको टाइममा नै देखिसकेको थियो। त्यसपछि पूर्वाग्रह र विभेदको केसहरू चाहिँ विशेष गरी जनताहरूको बिचमा नै, नागरिकहरूको बिचमा नै भएको देखिन्छ। त्यसमा पनि स्वास्थ्यकर्मी र फ्रन्टलाइन वर्करहरूलाई चाहिँ केन्द्रित गरेर धेरै केसेसहरू देखियो। अब यसमा बाहिरबाट आएकाहरूको विरुद्ध पनि विभेद अथवा छिछिदुरदुर गर्ने त देखियो। जस्तो पहिलो केस चाहिँ हाम्रो कोभिड-19 को पहिलो द्वन्द्वात्मक घटना भनेकै भक्तपुरको घटना हो। जति बेला वुहानको विद्यार्थीहरू नेपालमा फर्किएका थिए उनीहरूको विरुद्ध त्यो भएको थियो। यसमा स्वास्थ्यकर्मी र फ्रन्टलाइन वर्करहरूको विरुद्ध भएको यस्तो पूर्वाग्रह अथवा विभेद चाहिँ यो बानेश्वरमा पनि देखिन्छ, जुम्लामा पनि देखिन्छ र यो चाहिँ कुनै एउटा स्पेसिफिक ठाउँ अथवा कुनै एउटा पर्टिकुलर कारणले भन्दा पनि त्यसको विषयमा सायद अलिक धेरै नै थाहा भएर पनि हुनसक्छ, सायद यो सजिलै फैलिन सक्छ भनेर थाहा भएर पनि हुनसक्छ, अथवा यस्तो स्वास्थ्यकर्मीहरू नै इम्पोर्टेन्ट पर्सनल हो, यिनीहरू नभइकन हुँदैन, यिनीहरूप्रति हामी कृतज्ञ हुनुपर्छ भन्ने एउटा चेतना नभएर पनि हुनसक्छ, त्यो चाहिँ भएको देखिन्छ। अर्को गम्भीर विषय भनेको धार्मिक र जातीय विभेदको विषय छ। सुरुमा चाहिँ पर्सामा आएका नागरिकहरू केही नागरिकहरूमा चाहिँ कोभिड देखिँदा उनीहरूको कन्ट्याक्ट ट्रेस गर्दा चाहिँ यो दिल्लीको इस्लामिक समुदायको ग्रुपबाट फैलिएको भन्ने देखिएपछि चाहिँ पर्सामा यो केस देखिन्छ। तर हामीले हाम्रो पुरानो अध्ययनमा, सुरुको अध्ययनमा पनि के औँलाएका थियौँ भन्दाखेरि त्यहाँको धार्मिक गुरुहरूले यो समस्या समाधान गर्न एकदमै मुख्य भूमिका खेलेका थिए उनीहरूले। अर्को विषय भनेको यो आइसोलेसन क्वारेन्टिनमा पनि जातीय विभेदको इक्जाम्पलहरू देखियो। जस्तो हामीले भेटाएका केसहरू सायद सुदूरपश्चिमका केसहरू थिए, केही केसहरू जहाँ चाहिँ स्थानीय जनप्रतिनिधिले नै सर्टेन समुदायको लागि छुट्टै क्वारेन्टाइन अथवा सर्टेन समुदायलाई क्वारेन्टिनमा चाहिँ यो जातीय विभेद गरेका कारणले चाहिँ एउटा दुईटा आन्दोलनको केसहरू देखिएका थिए। अर्कोतर्फ महत्त्वपूर्ण र सबैभन्दा धेरै केस सायद राहत सामग्री वितरणको विषयमा देखिन्छ। अब राहत चाहियो भनेर सुरुमा आन्दोलन हुन थाल्यो, एउटा कुरा पूर्व तयारी हुनु पर्थ्यो भन्ने विषय भयो सरकारबाट, जुन पूर्व तयारी भएको थिएन। अब राहत चाहिन्छ भनेर बरु सरकार चाहिँ के दिशामा, सुरुमा चाहिँ लकडाउन गर्दाखेरि पनि 1 हप्ता मात्रै गर्ने अथवा 2 हप्ता मात्रै गर्ने भन्ने विषय थियो। उनीहरूले सायद त्यति मात्रै देखेका थिए होला, त्यति गरेपछि पुग्छ भन्ने देखेका थिए होला। तर जब अब लकडाउन अझ लम्बिन्छ भन्ने भयो, सरकारले पनि केही राहत दिनुपर्छ भन्ने महसुस गर्यो। तर त्यति बेलासम्म पनि केही झडपहरू सुरु भइसकेका थिए, मान्छेहरूले राहत मागिसकेका थिए स्थानीय तहमा अथवा जिल्ला प्रशासनका विरुद्ध उनीहरूले धरना जुलुसहरू गर्ने सुरु गरिसकेका थिए। अनि सुरुको याद गर्नुभयो भने यो पूर्ण रूपमा लकडाउन थियो, त्यही भएर कुनै पनि खालको व्यवसायहरू चलाउन दिएको थिएन, उनीहरूले पनि आन्दोलन गरेका थिए। पछि चाहिँ जब सरकारले राहत वितरण गर्यो, उसले दुईटा निर्णय गरे यस सम्बन्धी। एउटा चाहिँ राहत वितरण स्थानीय तहमा हुन्छ र उसले राहतको क्वान्टिटी कति हुने र सेलेक्सन प्रोसेस के हुने भन्ने कुरा पनि उसले आफैले डिसाइड गरिदियो सङ्घीय सरकारले। त्यसमा के भन्यो भन्दाखेरि एउटा चाहिँ स्थानीय एउटा लिस्ट पनि बनायो उसले, यो मान्छेहरूलाई दिने भनेर, यो ग्रुपको मान्छे ड्राइभर अथवा यस्तो मान्छेहरूलाई दिने भनेर। अर्को कुरा स्थानीय जनप्रतिनिधिहरूले त्यो मान्छेहरूको आवश्यकतामा परेको मान्छेहरू छनौट गर्ने भन्ने कुरा भयो। अब यो राहत सामग्री वितरणको विषयमा चाहिँ एउटा लार्जर कुरा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि हाम्रो रेस्पोन्स भनेको, हाम्रो गभर्नेन्स रेस्पोन्स टुवर्ड्स रिलिफ डिस्ट्रिब्युसन भनेको सधैँ पनि एड हकमा जति बेला क्राइसिस हुन्छ त्यति बेलाबाट हामी तयारी थाल्छौँ। अनि त्यो तयारी थालेपछि चाहिँ समस्या कहाँनिर आउँछ भन्दाखेरि कसलाई के कति दिने, को हो ट्रु बेनिफिसियरी को हुने, कसलाई चाहिएको रियली चाहिएको कसलाई हो भन्ने कुरा त्यो निकायहरूलाई डिसाइड गर्न गाह्रो हुन्छ। अनि यसले गर्दाखेरि कन्फ्लिक्ट ल्याउँछ। अहिले पनि त्यही नै समस्या देखियो। स्थानीय तहमा कसलाई त्यो सङ्घीय सरकारले दिएको जस्तो
कतिपय ठाउँमा हामीले कुरा गर्दाखेरि ड्राइभर त भनेको छ, तर दुईटा गाडी हुने साहुहरूलाई ड्राइभर मान्ने कि नै, उनीहरूलाई राहत दिने कि नै भन्ने विषयमा स्थानीय तहलाई डिसाइड गर्न गाह्रो भयो, किनभने अलिअलि पढे लेखेको मान्छेहरूले त्यो लिस्ट हेरिसकेको थियो। यहाँ त ड्राइभर भनेको छ, हामीलाई किन दिएनस् भन्ने कुरा भयो। अनि अर्कोतर्फ स्थानीय प्रतिनिधि र राजनीतिक ब्याकग्राउन्डबाट आएको प्रतिनिधिहरू हुने नै भयो। उनीहरूलाई डिफिकल्ट चाहिँ के हुन्छ भन्दाखेरि कसलाई दिने कसलाई नदिने उनीहरूलाई आफैलाई डिसाइड गर्न चाहिँ फेरि गाह्रो हुने देखिन्छ, किनभने उनीहरूको इन्सेन्टिभ सबैलाई दिँदा नै हुन्छ, सबैलाई दिँदा कसैलाई पनि पिर नपार्दाखेरि हुन्छ। तर अब त्यो हुँदाखेरि कति प्रभावकारी हुन्छ त राहत सामग्री वितरण कार्यक्रम भन्ने कुरा पनि छ। यसमा चाहिँ कतिपय स्थानीय तहहरूले आफ्नै आइडियामा सुरु गरेको र पछि सङ्घ सरकारले पनि त्यो कुरालाई प्राथमिकताका साथ अघि बढाएको, तर अब कति भयो त्यो प्रभावकारी, कति भयो र कति कार्यान्वयन आयो भन्ने थाहा छैन। त्यो भनेको चाहिँ विकास निर्माणका कार्यक्रममा यसरी खाना लाउन नपाउनेहरूका लागि भनेर ज्याला व्यवस्था गर्ने र पैसा चाहियो भने काम गरेर पैसा लाने भन्ने एउटा लोकल इनोभेसन थियो सुरुमा, त्यो कुनै कुनै पालिकाहरूमा, त्यो पछि सबैले प्रयोग गर्ने भन्ने पनि एउटा आइडिया थियो। तर लार्जर पोइन्ट यसमा के हो भने राहत सामग्री वितरण अथवा क्राइसिसको बेलामा राहत कसरी वितरण गर्ने भन्ने कुरामा चाहिँ एउटा लेभलको गृह कार्य कुनै पनि क्राइसिस आउनुभन्दा अगाडि अथवा कस्तो खालको क्राइसिस आउँछ त्यो अनुसारले त्यो गृह कार्य चाहिँ स्थानीय तहमा अझै भएको छैन, त्यो हुनुपर्ने देखिन्छ। र सङ्घ सरकारले पनि आफ्नो रेस्पोन्सिबिलिटी के हो, स्थानीय सरकारको क्षमता के हो भन्ने कुरा आकलन गरेर त्यो कोअर्डिनेसन गर्नुपर्ने देखिन्छ यसमा चाहिँ। अर्को भनेको आप्रवासीहरूको देश फिर्तीको विषय चाहिँ एकदमै गम्भीर छ। यो चाहिँ अब ह्युमन राइट्सको हिसाबमा, इन्टरनेसनल लजहरूको हिसाबमा पनि यसमा चाहिँ फेडरल गभर्मेन्टको एकदमै ठुलो रेस्पोन्सिबिलिटी हुने देखिन्छ। तर नेपालको गभर्मेन्टले चाहिँ यसपालि के एन्टिसिपेट गर्यो भन्दाखेरि इन्डियाबाट धेरै मान्छे आउँदैनन् भन्ने सुरुमा एन्टिसिपेट गरेको देखिन्छ। त्यही भएर उसले बोर्डर क्लोज गर्ने नीति अङ्गीकार गर्यो, पूर्ण रूपमा सिल गर्ने नीति अङ्गीकार गर्यो। तर बिस्तारै जब इन्डियामा पनि त्यस्तै खालको लकडाउन भयो जहाँ पूर्व तयारी थिएन, त्यहाँ जहाँ मजदुरहरूको लागि, दैनिक ज्यालादाली मजदुरहरूको लागि खाना बस्नको व्यवस्था राम्ररी गरिएको थिएन, अनि उनीहरू जब नेपाल भित्रिन थाले त्यो नीति, सुरुमा लिएको नीति नेपाल सरकारलाई पनि अङ्गीकार गर्न गाह्रो भयो। अनि त्यसपछि अझ सुरुमा त त्यो महाकालीको उदाहरण तपाईँहरूलाई नै थाहा छ, धेरै मान्छेहरू, कतिपय मान्छेहरू महाकाली पौडिएर नै तर्न खोजे, त्यो उनीहरूलाई पनि सुरक्षा निकायले जेलमा लगेर राख्यो केही समयका लागि। यस कारण चाहिँ यो देशप्रति ओपन बोर्डर आर्बिट्रेरीली क्लोज गर्ने, ओपन गर्ने, आफूलाई सजिलो हुँदाखेरि क्लोज गर्ने भन्ने नीति चाहिँ एउटा लेभलमा अहिले फेल भयो। अब नेक्स्ट क्राइसिस जस्तो क्लाइमेट क्राइसिस हुन सक्ला, भोलि महामारी, अर्को महामारी आउन सक्ला। यो समयमा चाहिँ हामीले बोर्डर रेगुलेट गर्ने हो अथवा इन्डियासँग कस्तो खालको कोअर्डिनेसन गर्ने हो भन्ने विषयमा चाहिँ हामी के अरे नेपाल सरकार अथवा नेपाल सरकारको गभर्नेन्स मेकानिजम चाहिँ त्यो बारेमा अहिलेदेखि गृह कार्य सुरु गर्नुपर्ने देखिन्छ। अर्कोतर्फ फेरि हामीले हाम्रो देशमा आउने मात्रै होइन, हाम्रो देशबाट जाने भारतीय नागरिक पनि नेपालमा धेरै बसेका छन्, चिनिया पर्यटकहरू अथवा अरू देशका पर्यटकहरू पनि छन्। उनीहरूलाई पनि आफ्नो घर फर्किनका लागि कस्तो व्यवस्था गर्नुपर्ने हो भन्ने विषयमा क्ल्यारिटी नभएको देखिन्छ। धेरै जसो रेस्पोन्सिबिलिटी एम्बेसीहरू आफैले लिएको देखिन्छ। अब यो विषयमा पनि सोच्नुपर्ने देखिन्छ, किनभने यो चीनको नागरिकहरूसँगको मुठभेडको घटना चाहिँ यही समयमा भएको छ। अर्को विषय भनेको कालोबजारीको विषय हो, जुन चाहिँ त्यो समयमा, त्यो 8 महिनाको समयमा चाहिँ हिंसा रहित घटनाको 6%, 9% र सबै घटनाको 6% घटना थियो। यसमा चाहिँ कालोबजारी भनेको एउटा पर्टिकुलर खालको कालोबजारी देखियो, जुनमा चाहिँ कृत्रिम मूल्य वृद्धि गर्ने किराना पसल, औषधि पसल र पेट्रोलियम विक्रेताहरू। अनि यसमा एउटा एकदम इम्पोर्टेन्ट इक्जाम्पल चाहिँ यो किर्गिस्तानको अवैधानिक वाणिज्य दूतले आफ्नै गाडीबाट, निलो प्लेटकै गाडीबाट सामानहरू बेचेको चाहिँ अब त्यो हेर्दाखेरि चाहिँ यो कालोबजारी कतिको हदसम्म छ भन्ने कुरा चाहिँ एउटा इक्जाम्पल थियो त्यो।
तर अब यसमा चाहिँ रेकर्ड यो कालोबजारीको इन्सिडेन्टहरू रेकर्ड गर्न आफैमा डिफिकल्ट कुरा हो, किनभने यो ब्ल्याक मार्केटिङको कुरामा चाहिँ पक्कै पनि जति रेकर्ड भएको छ त्यो रेकर्डभन्दा बढी हुने सम्भावना चाहिँ बढी देखिन्छ यसमा चाहिँ कालोबजारीका घटनाहरू। किनभने जुन घटनाहरू रेकर्ड भएको छ त्यो चाहिँ या त पत्रकारले आफ्नो आफै रिस्क लिएर अथवा गभर्मेन्टले क्र्याकडाउन गरेको इन्सिडेन्ट्सहरू जर्नलिस्टले कभर गर्दाखेरि चाहिँ देखिएको घटनाहरू हो। त्यसै गरी अन्तिममा र सायद अलिक अझ महत्त्वपूर्ण कुरा चाहिँ नागरिक तथा पत्रकारमाथि चाहिँ सरकारी निकायहरूको आक्रमण, एउटा चाहिँ लकडाउन कार्यान्वयन गर्न बलको प्रयोगको विषयमा भयो। अनि फेरि हामीले यो कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ के भन्दाखेरि सुरुको समयमा चाहिँ लकडाउन कार्यान्वयनमा जनताहरू आफै नै अघि सरेको, सकेसम्म त्यो समुदायहरू नै अघि सरेको देखिन्छ। जस्तो गुगलको हामीले मोबिलिटी इन्डेक्स हेऱ्यौँ भने पनि वात्तै घटेको छ फर्स्ट डेजहरूमा, फर्स्ट विक्सहरूमा। सो अनि कतिपय न्युज इन्सिडेन्ट्सहरू हेऱ्यौँ भने पनि बरु स्थानीय इन्डस्ट्रिजहरू नै खुलिरहेको छ भने पनि जनताहरू आफै गएर होइन अहिले खोल्न हुँदैन भनेर बन्द गरेको छ। सो एउटा लेभलमा चाहिँ त्यो लकडाउनको सपोर्टमा धेरै मान्छेहरू अगाडि आएको थियो, इभन दो एउटा कन्स्टेन्ट चाहिँ थियो, किनभने माइग्रेन्ट लेबरहरू विदिन नेपाल इन्टरनल माइग्रेन्ट लेबरहरू पनि धेरै थियो, कतिजनालाई हिँडेरै घर फर्किनु पर्यो, त्यो कन्स्टेन्टहरू थियो लकडाउन इन्फोर्स गर्नमा। तर लकडाउन इन्फोर्समेन्टमा केही सपोर्ट थियो, तर जति पनि मान्छेहरू लकडाउनको उल्लङ्घन गरे उनीहरू बाध्यतावश गरेको न्युजहरू हामी देख्छौँ। त्यस्तो अवस्थामा पनि आक्रमण हुनु अथवा सुरक्षा निकायहरूबाट आक्रमण हुनु भनेको चाहिँ गभर्मेन्टले आफ्नो रेस्पोन्सिबिलिटीबाट पछि हटेको अथवा उल्टै रेट्रिब्युसन लिएको जस्तो देखिन्छ। त्यस्तै गरी पत्रकारमाथि पनि बल प्रयोग भएको भनेर यो आई थिङ्क पत्रकार सङ्घ अथवा आरएसएफ भन्ने एउटा अर्गनाइजेसनले पनि रेज गरेको इस्यु थियो। हामीले इन्क्लुड गरेको डाटामा पनि इक्वल नम्बर जस्तो देखिन्छ पत्रकारमाथिको बल प्रयोग। अब यसमा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि स्थानीय स्तरमा यो राहत वितरणमा भएको इरेगुलारिटीहरूको विषयमा लेखेका पत्रकारहरू विरुद्ध स्थानीय प्रतिनिधिहरूले थ्रेटन गर्ने अथवा आक्रमण गर्ने अथवा स्थानीय गुण्डाहरू लगाउने प्रवृत्ति पनि देखिन्छ। इभन त धेरै केसेसहरू छैन यसमा, तर पनि यो कन्सर्निङ एस्पेक्ट अफ दिस इज कि स्थानीय स्तरमा बरु नेसनल स्तरमा भएको आक्रमणहरू हाइलाइट हुन्छ, इमिडिएटली इस्यु रेज गर्छ, तर स्थानीय तहमा भएको यस्तो घटनाहरू चाहिँ सायद त्यतै स्थानीय तहमै हराउने अथवा त्यसले त्यसको विरुद्ध आवाज नउठ्ने हुन सक्ने भएकाले त्यो विषय चाहिँ अझ महत्त्वपूर्ण हुने देखिन्छ। अर्को कुरा चाहिँ यो नागरिक तथा पत्रकारमाथिको आक्रमण चाहिँ प्रदेश 2 मा बढी भएको छ, प्रदेश 2 का जिल्लाहरूमा बढी भएको छ। अघि मैले त्यो क्षेत्रीय कुरा गर्दाखेरि पनि समग्रमा नै प्रदेश 2 का जिल्लाहरूमा, केही जिल्लाहरूमा, अब त्यहाँ 8वटा जिल्ला छ सायद, त्यसका 3-4वटा जिल्लाहरूमा चाहिँ हिंसात्मक घटनाहरू बढी भएको देखिन्छ हामीले। त्यो एउटा क्षेत्रीय भेरिएसन देखिन्छ अरू ठाउँको तुलनामा चाहिँ। अब प्रदेश 2 भन्दा बित्तिकै कतिपयलाई लाग्न सक्छ कि प्रदेश 2 सरकारले गर्यो भनेर, तर त्यस्तो होइन। सुरक्षाको जिम्मेवारी अझै पनि सङ्घ सरकारसँग नै छ, जिल्ला प्रशासन कार्यालयसँग नै छ। सो अब प्रदेश 2 सरकारको कुनै एउटा रेस्पोन्सिबिलिटी होला त्यसमा, तर जेनरली यो प्रदेश 2 मा बढी घटना चाहिँ यो नागरिक तथा पत्रकारमाथिको आक्रमणको घटना चाहिँ सुरक्षा निकायहरू जुन चाहिँ जिल्ला प्रशासन कार्यालय अथवा जिल्ला प्रहरी कार्यालयको मातहतमा रहेका छन् उनीहरूबाट भएको छ। यो चाहिँ एउटा रिजनल र कन्सर्निङ भेरिएन्स भयो। यसबाट हामीले निष्कर्ष चाहिँ अब धेरै प्रारम्भिक एउटा लेभलको एनालिसिस गर्दा के पाउँछौँ भन्दाखेरि सरकारका लागि लकडाउन र तर बन्देज लगाउने चाहिँ सजिलो उपाय भयो, उसले त्यो अंगीकार गरिहाल्यो, उसले त्यो इम्प्लिमेन्ट गरिहाल्यो। तर त्यससँगै चाहिने जुन खालको रेस्पोन्स थियो, जुनले चाहिँ मान्छेहरूको अटोमेटिकली मुभमेन्ट लिमिट गर्दाखेरि जुन डिफिकल्टी हुन्छ त्यसलाई केही सहज पार्ने अथवा सरकारले चाहिँ हाम्रो जनस्वास्थ्यको बारेमा ख्याल गरिरहेको छ है भन्ने खालको जुन रेस्पोन्सहरू थियो त्यो चाहिँ सरकारले गर्न सकेन। एउटा गभर्नेन्स रेस्पोन्सको आइडियामा चाहिँ उसको लकडाउन अंगीकार गर्ने चाहिँ इफेक्टिभ भयो, इभन दो त्यो कति इफेक्टिभ भयो त्यो आफैमा क्वेसनेबल छ। तर सुरक्षा निकाय परिचालन गरेर
लकडाउन र निषेधाज्ञा गर्ने चाहिँ उसको लागि कन्भिनियन्ट सोल्युसन भयो। तर अरू अलिक डिफिकल्ट सोल्युसन जुनको लागि अझ धेरै कामहरू गर्नुपर्ने थियो त्यो चाहिँ भएन। अनि यही समयमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि सिन्स धेरै जसो घटनाहरू राज्य र नागरिक बीचको राज्यले पुरा गर्नुपर्ने सेवा प्रवाहका कामहरू गर्न नसकेर नागरिकले उठाएको माग अथवा गरेको आन्दोलनको विषयमा भएको भएर राज्य र नागरिक बीच चाहिँ अझ खाडल बढेको र विश्वासको सङ्कट अझ बढेको हामीले पाएका थियौँ त्यो समयमा। त्यो समयले चाहिँ यस्तो डिरेक्सनतिर लैजान सक्छ भन्ने आई थिङ्क त्यसको एउटा कन्सिक्वेन्स भनेको अहिलेको राजनीतिक वृत्तमा देखिन थालिसकेको छ। यति भन्दा मेरो आफ्नो प्रेजेन्टेसन यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद सबिजीलाई।